हेलो साथीहरु सेवाहरु नमस्कार अनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ म सृष्टि लिम्बु आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि ठिकै छु आजको क्याप्सन अनि थम्नेल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो कि आजको हाम्रो कन्टेन्ट कस्तो रहनेवाला छ आज हामी सिलामसाकमा बनाउन सिक्नेछौँ हो सिलामसाकमा कसरी बनाउने त के चाहिन्छ एकदम सिम्पल अनि सरल छ किनकि हामी उनीको धागोको सिलामसाकमा बनाउन गइरहेका छौँ र त्यसको लागि हामीलाई चाहिन्छ सबैभन्दा सुरुमा उनीको धागो अनि त्यस पछाडि हामीलाई चाहिन्छ पिन्च्यो अनि चाहिन्छ हामीलाई अर्को के भन्दाखेरि बाँसको सिन्का बाँसबाट बनेको सिन्का अरू दाउराको सिन्का भन्दा चाहिँ बाँसको सिन्का अलिकति दर हुन्छ त्यही भएर हामीलाई बाँसको सिन्का चाहिन्छ अनि सिजर सिजर पनि हामीलाई धागो काट्नको लागि चाहिन्छ इनफ यति भयो भने हामी बनाउन सक्छौँ सिलामसाकमा कस्तो बनाउने आज भन्दाखेरि यस्तो है त अनि धागो चाहिँ कतिवटा चाहिन्छ कति कलरको चाहिन्छ कुन कुन कलरको चाहिन्छ भन्ने लागिराखेको हुनसक्छ तपाईँहरूलाई धागो चाहिँ कस्तो लाग्छ भने नि कस्तो लाग्छ भन्दा पनि धागो चाहिँ तपाईँहरूसँग छ भने 9-10 कलर लिन सक्नुहुन्छ यदि छैन त्यति धेरै छैन तपाईँहरूसँग 1-2 कलरको मात्रै छ भने पनि नवरिस त्यसले पनि मजाले बनाउन सकिन्छ होस् धागोको कलरको कम्बिनेसन चाहिँ हामीले बबाल हान्नु पऱ्यो सकेसम्म हामीले कति सकिन्छ राम्रो हानिदिनुपर्ने हुन्छ किनकि हामीलाई सिलामसाकमा चिरिक्क परेको राम्रो बनाउनु छ अनि लगाउनु छ नि त अब मैले चाहिँ 9-10 धागो लिएको छु अहिले तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ होइन अनि त्यसबाट चाहिँ अब हामी केही पनि गन्थन मन्थन नगरिकन सुरु गर्छौँ सिलामसाकमा बनाउन सर्वप्रथम सिन्कालाई हामीले यस्तो प्लस बनाएर चाहिँ राख्नुपर्ने हुन्छ अनि यसलाई चाहिँ सुरुमा हामीले लक गर्नुपर्ने हुन्छ धागोले यो लक गर्ने पनि आफ्नै स्टाइल हुन्छ तर म चाहिँ यसरी लक गर्ने गर्छु यसरी दुवै साइडबाट लक गरिसकेपछि यसलाई चाहिँ सकेसम्म हामीले दर बनाउने ताकि यो नहल्लियोस् होइन यो हल्लियो भने भरे सिलामसाकमा बाङ्गो हुन्छ हामीलाई बाङ्गो सिलामसाकमा बनाउनु छैन सो अब हामी यति यो चाहिँ हामीले लक गरिसकेको सिलामसाकमा हो अब यो चाहिँ पछाडिबाट यस्तो देखिन्छ होइन अगाडिबाट यस्तो देखिन्छ यसलाई हामीले काट्दिउँ ल यसलाई काटेपछि हामीले अब सुरु गऱ्यौँ है त सिलामसाकमा पटार्नको लागि सुरुमा यसलाई हामीले यहाँबाट यसरी तान्ने हामीले यहाँबाट अर्को ल्यायो धागो यसलाई हामीले कहीँ पनि नलगी फेरि यता ल्याउने अनि फेरि यहाँबाट पनि यसरी यता ल्याउने यसलाई पनि अझै यता पनि ल्याउने बेरेको बेरेकै क्या एकदम सजिलो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब यसलाई चाहिँ सुरुमा त्यो सुरुको यो चाहिँ कतिसम्म ठुलो अथवा सानो राख्ने भन्ने कुरामा भर पर्छ सो अब यो कति राख्ने विचार छ त्यत्रै हामीले राख्न सकिन्छ हो यत्रो बेर्छु म बेरेर मैले यहाँसम्म ल्याएको छु अब यसलाई यहाँनिर लक गर्ने धागोलाई लक गर्ने ताकि यो यता तल सरेर नजाओस् अब यो चाहिँ भयो हामीले यो बिचको यसलाई राखेको अब हामी धागो सार्छौँ धागो चेन्ज गर्दाखेरि चाहिँ हामी कसरी गर्ने भन्दाखेरि नि अब यो हामीले लक गरेर राखेको छ नि यसलाई यसलाई चाहिँ यसले फेरि माथिबाट लक गर्ने होइन यसो गर्दाखेरि हामीले धागो जोडी बस्न परेन सजिलो हुन्छ एकदमै यसलाई यो तलको पिङ्क कलरलाई चाहिँ नसर्ने गरी हामीले लक गरिसके पछाडि चाहिँ अब हामी यसलाई फेरि
बटार्न सुरु गर्छौँ। यो अर्को कलरको धागो सुरु भयो है साथीहरू। यो धागो चाहिँ कति लाइन बेर्ने भनेर तपाईँहरूलाई लागिराखेको हुनसक्छ। तपाईँहरूसँग टुपाईको धागो छ भने सुरुमा चारचोटि बेर्नुहोस्, अनि तपाईँहरूसँग चाहिँ फोर पाइको छ भने त्यसलाई तपाईँहरूले तिनचोटि बेर्नु भए पुग्छ। हामीले पिङ्क कलरको धागो काट्यौँ, अब हामी फेरि धागो लगाउँछौँ अर्को कलरको, येल्लो कलरको धागो लगाइदिउँ। यसलाई त्यो अघिको जसरी नै हामीले पिङ्क कलरलाई यो के भन्छ यो ग्रिन कलरले जसरी हामीले लक गरेको थियौँ, यो ग्रिन कलरलाई पनि अब त्यसरी नै फेरि लक गर्ने है, लक गर्ने। अब आयो यहाँनिर, यसलाई पनि काटिदिउँ। अब मैले यहाँनिर के गर्न खोजिरहेको छु भने पिन्च्यो लगाउन खोजिरहेको छु साथीहरू। पिन्च्यो चाहिँ तपाईँहरूसँग ग्लुगन छ भने चाहिँ अहिले नै नलगाउँदाखेरि पनि हुन्छ, भरै टसाउँदाखेरि पनि हुन्छ। यदि तपाईँहरूसँग ग्लुगन छैन भने यसलाई यहाँनिर टसाउने, यो तेर्सोमा जुन छ नि यसमा मजाले यसलाई राख्ने, यसलाई यहाँनिर लक गरिदिउँ। एकापट्टि हामीले लक गऱ्यौँ, अब यो चाहिँ हामी बेर्न चाहिँ छाड्दैनौँ साथीहरू। अब यतापट्टिको पिन्चुलाई पनि यहाँ लक गरिदिउँ, अनि फेरि कस्तो नराम्रो भयो नि। यसलाई चाहिँ बेरेर सकेर अन्तिममा यस्तो भइसकिसके पछाडि धागो यो अवस्थामा रहन्छ होइन। अब यसलाई हामीले लक गर्नुपर्ने हुन्छ, यहाँ अलिक तलतिर त लक काटौँ। यो धागो लक गर्नको लागि हामीलाई चाहिन्छ, यहाँनिर हालौँ, यसलाई फेरि पनि यसरी बेरौँ, अनि यहाँनिर हालौँ, यतिखेर चाहिँ सिलामसाकमा र मेरो बिचमा क्यामेरा भइरहेको छ क्या, त्यही भएर मलाई कस्तो अनकम्फर्टेबल फिल भइरहेको छ। तर त्यस्तो धेरै अनकम्फर्टेबल पनि भएन, तर सिलामसाकमा चाहिँ सुरुमा मैले बनाउन सिक्दाखेरि बनाएको जस्तै भएको छ, तर पनि ठिक छ, केही छैन, यो जस्ट स्याम्पलको लागि मात्रै थियो नि त। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि साथीहरू, यो अलिकति भाग उब्रेको छ नि यो, अनि यो यसलाई पनि काट्नुपर्छ। अब यसमा काट्नु पर्दैन किनभने यहाँनिर बाँसको टुक्रा सिन्का उब्रेकै छैन, यसलाई काटौँ है त। फाइनल्ली मैले काटेर पनि यस्तो बनाइसकेँ होइन, पछाडिबाट यस्तो देखिरहेछ। अब यसको यहाँनिरको हामी बनाउँछौँ, हामीसँग धागो छ, हामी ब्लु कलरको राख्छौँ होइन। त्यसको लागि चाहिँ सरल उपाय हो, हामी हाम्रो खुट्टालाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर अड्कल गरेर, यहाँनिर चारवटा चाहिँ डोल्ला निस्किने गरी चाहिँ हामीले अड्कल गरेर चाहिँ बनाउँछौँ, यसलाई बेर्छौँ यसरी। फाइनल्ली हामीले यतिको बनाए पछाडि चाहिँ यत्रो बनायौँ हामीले होइन। अब यो चाहिँ हामीले त्यो डोल्ला चाहिँ कतिको राम्रो अथवा कतिको ठुलो कतिको सानो बनाउने त्यसमा भर पर्छ।
ठुलो बनाउने भने यसलाई पनि हामीले ठुलो बनाउनु पर्ने हुन्छ सानो बनाउने हो भने यसलाई पनि हामीले सानो बनाउनु पर्ने हुन्छ यसलाई हामीले यही धागोले बाँध्ने छौ यही कलरको धागोले अर्को कलरको धागोले बाँध्दैनौ किनकि यो बाँधेको पनि देखिन्छ यसलाई चाहिँ मैले यो टु पाएको छ त्यही भएर मैले तीन सरु बनाएको छु तपाईँहरूको धागो चाहिँ फोर पाएको छ भने त्यसलाई दुई सरुले पनि मजाले हुन्छ यसलाई हामीले यसरी बाँध्नु पर्ने हुन्छ होइन यहाँनिर तपाईँहरूलाई आउँछ भनौँ न तर पनि अब यो चाहिँ एकदम डह्रो कसिलो बाँध्नुपर्ने हुन्छ अरू कसैले तान्दाखेरि पनि नफुस्किने खालके गरी अनि त्यस्तो भयो भने मात्रै बलियो अनि राम्रो हुन्छ त्यही भएर यसलाई हामीले फेरि डबल बाँध्नुपर्ने हुन्छ ल अब यसलाई हामी फेरि यता तल अर्को पनि बाँध्नुपर्ने हुन्छ हामीलाई चारवटा चाहिएको छ नि त सो फाइनली यो एक दुई तिन चार चारवटा हामीले बाँध्यौँ होइन हामीलाई चारवटा चाहिएको छ तर यता तल धागो उभियो यो पनि हामीलाई खेर फाल्नु छैन सो हामी यसलाई पनि बाँध्छौँ ताकि अर्को सिलामसाकमा बनाउँदाखेरि हामीलाई यो चाहिन्छ अब यसलाई हामी काट्छौँ यहाँनिर बिचमा जहाँ जहाँ बाँधेको छ त्यसको बिच हुने गरी हामी काट्छौँ यो काट्नुको लागि चाहिँ म अलिक ठुलो सिजर प्रयोग गर्छु त्यस्तै बानी बसेको छ क्या तपाईँहरू चाहिँ एउटै सिजर प्रयोग गर्न सक्नुहुन्छ यसलाई यसरी काटेर हामीले चारवटा बनायौँ अब यसलाई फेरि अझै राम्रो बनाउनु पर्ने हुन्छ साथीहरू होइन त्यो चाहिँ कसरी बनाउने भन्दाखेरि म प्याक गर्छु ल हामीसँग चारवटा छ यसलाई यहाँनिर यस्तो गर्छौँ यहाँनिर बाँधेकोबाट यसरी मिलाएर यसलाई डोलो डोलो बनाउँछौँ तल हामी यसको भुसलाई एउटा केहीमा थाप्छौँ किनकि यसले चिल्छ क्या चिलाउँछ भएर यो शरीरमा पस्यो भने त्यही भएर यसलाई चाहिँ थापेर फाल्नुपर्ने हुन्छ डस्टबिनमा यतापट्टिबाट पनि काटौँ यसले चाहिँ कस्तो राम्रो फिनिसिङ देखाउँछ क्या कस्तो राम्रो देखिन्छ यस्तो दुवैपट्टि काट्यो भने यसमा चाहिँ आफ्नो कला देखाएर चाहिँ यसलाई कतिसम्म आफ्नो कलाले राम्रो बनाउन सकिन्छ आफ्नो कलामा पनि डिपेन्ड हुन्छ है साथीहरू यस्तो भयो हेर्नुहोस् त साथीहरू फाइनली मैले यसरी चारवटा पनि बनाइसकेँ अब टसाउँछौँ यसमा अब यसमा चाहिँ हामी यसलाई कसरी टसाउन सक्छौँ भने यसको यो बिचमा जुन धागो छ त्यसलाई यहाँनिर राखेर हामी यहाँनिर चाहिँ धागोले अघिको जस्तो बेरेर होइन बेरेर भन्नाले अब जस्तै यो धागो भयो होइन यसले यसरी बेरेर पनि बनाउन सक्छौँ होइन इफ हामीसँग चाहिँ के भन्छ ग्लुगन छैन र ग्लु स्टिक छैन भने तर ग्लु स्टिक छ भने चाहिँ म चाहिँ ग्लु स्टिकले टाल्छु हो अनि यी तपाईँहरूले चाहिँ यसरी बाँधेर यहाँनिर लक गरेर यसरी नै बाँध्न सक्नुहुनेछ त्यस्तो हुँदा यसलाई कसरी मिलाएर यसरी मिलाएर राम्रो बनाउन सकिन्छ यस्तो हुन्छ यो एवामृतले हुन्छ तर म चाहिँ ग्लु स्टिकले टाल्ने बानी भएको छ सो म ग्लु स्टिकले टाल्छु है त तपाईँहरूसँग ग्लुगन छ भने यसरी ग्लुगनलाई अन गरेर होइन
अन गरेर तताउनुहोस्. यदि ग्लु गन छैन भने पनि इट्स ओके, यो ग्लु स्टिकले मात्रै पनि लाइटरले छ्यास बाल्ने अनि त्यस पछाडि यो पग्लिन्छ. अनि पग्लिसके पछाडि यसलाई हामीले यसरी पग्लिन्छ क्या साथीहरू. अनि पग्लेको यसरी निस्केपछि म चाहिँ यसलाई वरिपरि बेर्छु. अनि बेरिसके पछाडि चाहिँ लाउनु पर्ने हुन्छ हतार. यसरी कस्तो राम्रो हुने जस्तो छ है यो लगाइसक्दाखेरि चाहिँ नि. हाम्रो सिलामसाकमा चाहिँ तयारी भयो है साथीहरू. पछाडिबाट अगाडिबाट यस्तो छ होइन, पछाडिबाट फिनिसिङ यस्तो छ. अब यो चाहिँ यस्तो तरिकाले सर्टमा चाहिँ पिन गरेर अथवा कपडामा पिन गरेर लगाउनु पर्ने हुन्छ. तपाईँहरूलाई कस्तो लाग्यो सिलामसाकमा बनाएको भिडियो? तपाईँहरूलाई प्रोसेसहरू कतिको सजिलो लाग्यो, कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्टमा भनिदिन सक्नुहुन्छ. तपाईँहरूलाई मन पऱ्यो भने राम्रो लाग्यो भन्न सक्नुहुन्छ. तपाईँहरूलाई यदि मन परेन भने चाहिँ जेन्युन भएर होइन यो चाहिँ अलिक ठिक भएन जस्तो लाग्छ भने तपाईँहरूले त्यही पनि भन्न सक्नुहुनेछ. अब तपाईँहरू पनि यस्तो राम्रो राम्रो सिलामसाकमा बनाएर लगाउनु होला, आफ्नो परिवारको मेम्बरहरूको लागि बनाउनु होला, अनि प्रिय साथीहरूलाई अनि कोही कोहीहरूलाई पनि गिफ्ट दिनु होला है. अनि जो चाहिँ सिलामसाकमा नबनाउने तर पनि तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद. त्यही भन्छु म चाहिँ, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला. अनि अहिलेलाई चाहिँ हामी छुट्छौँ, अर्को ब्लगमा फेरि पनि भेट्नेछौँ. बाई.